रावणले भगवान शिवको उपासना गरेर अपरिमित ऐश्वर्य र पराक्रम सामर्थ्य प्राप्त गरेको थियो भन्ने यो श्लोकमा बताइएको थियो। त्यही प्रसङ्ग चलिरहेको थियो। 12औं श्लोकमा भन्नुहुन्छ अमुष्यत्वत सेवा समधिगत सारं भुजवनं बलात् कैलासेऽपि त्वदधिवसतौ विक्रमयतः अलभ्या पातालेऽप्यलसचलिताङ्गुष्ठशिरसि प्रतिष्ठा त्वय्यासीद् ध्रुवमुपचितो मुह्यति खलः। अमुष्यत्वत्सेवा समधिगतसारं भुजवनं बलात् कैलासेऽपि त्वदधिवसतौ विक्रमयतः अलभ्या पातालेऽप्यलसचलिताङ्गुष्ठशिरसि प्रतिष्ठा त्वय्यासीद् ध्रुवमुपचितो मुह्यति खलः। रावण आध्यात्मिक अर्थमा अहंकारको स्वरूप हो र रावयति रोदयति सर्वान् इति रावणः, जसले सबैलाई रुवाउँछ, सबैलाई दुखी गराउँछ, त्यसैलाई रावण भनिन्छ। र सम्पूर्ण मानिसहरूलाई अहंकारले गर्दा नै दुखी गराइरहेको छ। लेखनाथ कवि शिरोमणि लेखनाथ पौडेल कवितामा लेख्नुहुन्छ विद्याको भयको र बुद्धि बलको ऐश्वर्यको मानको प्रज्ञाको कुल जातिको इलमको सत्कार्यको ज्ञानको तातो ज्ञास मनुष्यका मगजको सम्पूर्ण उत्रिदिए पृथ्वीमा सब देवता घर घरै आएर खेल्ने थिए। भन्न खोजेको के भने कुनै पनि चिजको मद भनेको अहंकार, मद भनेको अभिमान, यहाँसम्म कि धर्मको साधनाको र भगवानको सेवा गरेको कुराको पनि मान्छेले मद बनाएर अहंकार धारण गरिरहेको हुन सक्छ। जुन वस्तुलाई साधनाको रूपमा अहंकार नाश गर्ने पदार्थको रूपमा प्रयोग गर्नुपर्ने हो त्यसैलाई नै अहंकार बढाउने साधनको रूपमा प्रयोग गर्ने सम्भावना छ। जसरी रावणले आफ्नो तपस्यालाई, आफ्नो भक्तिलाई, आफ्नो साधनाको सम्पूर्ण क्षमतालाई अरूलाई दुःख दिन र अहंकारी बन्नका लागि प्रयोग गर्यो। उद्धारका लागि प्रयोग हुनुपर्ने वस्तु, कल्याणका लागि प्रयोग हुनुपर्ने वस्तु अपितु उल्टो काममा प्रयोग भयो। यस्तो सम्भावना रावणमा मात्रै होइन सबै प्राणीहरूमा छ र धेरै जसो यो भइरहेको हुन्छ पनि। रावणले मात्रै गर्यो भन्ने होइन, धेरै जसो साधनामा लागेका मानिसहरूमा यो सम्भावना छ कि उनीहरूको साधना, उनीहरूको तपस्या, उनीहरूको चिन्तन कुन मार्गमा के लक्ष्यमा गतिशील भइरहेको छ। साधना गर्नु मात्रै ठुलो कुरा होइन, अपितु त्यो साधनालाई र साधनाद्वारा प्राप्त भएको सामर्थ्यलाई कुन रूपले प्रयोग गरिरहेको छ अथवा सँगालिरहेको छ त्यो पनि अत्यन्तै महत्त्वपूर्ण कुरा हुन्छ। रावणको प्रवृत्तिले के देखाउँछ भने सामान्यतया मानिस आफ्नो साधनालाई पनि, आफ्नो तपस्यालाई पनि अहंकारलाई बढाउने साधनको रूपमा नै प्रयोग गर्दछ। त्यसमा मिठो हुन्छ असाध्यै। आफैले आफैलाई ठुलो ठान्न पाइयो, म त यस्तो तपस्या गर्ने मान्छे भनेर आफैले आफैलाई ठाडो बनाउनु पाइयो। त्यसमा एउटा मिठास अर्कै छ। आफूले कुनै त्याग गरेको छ भने, आफूले कुनै सत्कर्मको कुनै ठुलो काम गरेको छ भने त्यसको विषयमा सुनाउन, ओ मैले त यस्तो त्याग गरेको,
मैले त कस्तो त्याग गरेको भनेर 4 जना मान्छेको अगाडि सुनाउन असाध्यै मिठो हुन्छ, असाध्यै रमाइलो हुन्छ। त्यसैका लागि मान्छे आफ्नो सारा तपस्यालाई त्यही आत्मप्रशंसामा प्रयोग गरिरहेको छ। त्यही प्रशंसाको ऊर्जा खाएर बाँचिरहेको छ। एकजना कुनै ब्रह्मज्ञानी विरक्त सन्त रहेछन्। ब्रह्मज्ञानी त्यति धेरै भक्तहरूको वास्ता पनि कमै गर्ने, आए पनि ठिक नआए पनि ठिक, त्यस्ता खालका सन्त कुनै लौकिक कामहरूमा अथवा कसैलाई आशीर्वाद दिने, कसैलाई तेरो कल्याण होस् भन्ने यस्तै सारा कुरामा नलागेका आफ्नो स्थितिमा बसेका। अनि अर्का साधक त्यहाँ अवतीर्ण भएछन्। उनी चाहिँ सबैलाई आशीर्वाद दिने, सिद्धि देखाउने, सारा गर्ने, प्रचार गर्ने, नखाइकन म यति दिन बस्छु, उति दिन बस्छु, यसो गर्छु, मेरो आशीर्वादले कल्याण हुन्छ सबैको, यस्तो उस्तो। यो बडे महाराजजी हाम्रो परम गुरु महेशानन्द गिरिजी महाराजको प्रवचनको क्रममा सुनिएको कथा एउटा किताबमा लेखिएको पनि छ। अनि भक्तहरू आउने नै भए, आउँदाखेरि त ती पुराना महात्मा कहाँ नि जान्थे, उता पनि जान्थे। मान्छेलाई प्रचार जता हुन्छ, भिड जता हुन्छ, होला जता हुन्छ, त्यतै ठुलो हो कि जस्तो लाग्छ नि, रुचि त भइहाल्छ, स्वाभाविकै हो। अनि आएर हजुर यस्ता एकजना सन्त आउनुभएको छ, सिद्ध महात्मा, यस्तो गर्ने अरे हजुर। दिनदिनै आएर सुनाउँथे, सधैँ सुनाउने। अनि अब आफ्नो पुराना आफ्नो नजिक आउने भक्तहरू पनि बिस्तारै ती नयाँ चाहिँ महात्माका जाने आउने क्रम बढ्यो, उतापट्टि पो बढी श्रद्धा हुन थाल्यो। अनि एक दिन ती पुरानो महात्माले एउटा भक्तलाई भन्नुभयो, होइन तिनले पनि खाएकै छन् भन्नुभयो। कहाँ हजुर यति दिन नखाइकन बसेर यत्रो विधि काम गरेर सारा जग जाहेर छ, होइन खाएकै छन्। के खाएका छन् भन्दाखेरि तिमीले त जान्दैनौ, बुझ्दैनौ, तर खाएकै छन्। कसरी थाहा पाउने त भन्दाखेरि भन्नुभयो, अब जुन दिन ती महात्माले म यति दिनसम्म निराहार समाधिमा बस्छु भनेर समयको घोषणा गर्छन्, उनले जति बजेको टाइम समय दिएका हुन्छन्, त्योभन्दा 2 घण्टा पछि मात्रै मान्छेलाई खबर गरिदिनु, बोलाउनु। त्यो भनेको टाइममा नबोलाउनु, 2 घण्टा 1 घण्टा पछि मात्रै बाहिरको मान्छेलाई खबर दिनु, त्यसपछि थाहा भइहाल्छ के खाएका रहेछन्। अब तिनले त्यस्तै व्यवस्था गरे, 10 बजे म बिउजिन्छु भनेको छ भने 12 बजे मात्रै मान्छेलाई खबर गरियो। मान्छेहरू आउने क्रम अलिअलि त थियो, तर 10 बजे जुन पहिला भनेको समयमा 10,000 20,000को भिड, जय जयकार, जात्रा, सिन्दुर अबिर जात्रा चल्थ्यो, त्यो थिएन। मान्छे 2-4 जना मात्रै आएका थिए। बाबा बिउजी पहिलाको जस्तै कानमा जय जय भन्ने आफ्नो नामको घोष, ठुलो जय घोष पर्ला भन्ने एउटा थियो। अनि त्यो जय घोष सुनिसकेपछि त्यही प्रशंसाको ऊर्जाले जुरुक्क उठ्थे। नखाइ बसेको भए पनि बिचरा, नसके भए पनि जुरुक्क उठेर एकछिन गएर दर्शन दिन्थे, आशीर्वाद दिन्थे सबैलाई। आज त छैन, मान्छेको जय घोष पनि सुनिँदैन, के पनि सुनिँदैन। बिउजिने बित्तिकै नजिकको मान्छेलाई सोधे, आज मान्छेहरू आएनन्? हजुर आउँदैछन् हजुर, खै आज किन आएनन्? आउँदै होलान्, अलिअलि आए, 2-400 आएका छन्, अरू आउँदै होला भनेपछि महात्मा त त्यहीँ फेन्ट भयो। हस्पिटल लिएर गएर बल्ल सलानी पानी चढाएर बल्ल पहिला त्यस्तो गर्नु नपर्ने, पहिला त जुरुक्कै उठेर सारा दर्शन सत्सङ्ग समेत गराउन सक्ने, तर त्यो भएन। किन?
भन्नुको मतलब त्यो एउटा कथा हो, काल्पनिक कथा हो। तर यो काल्पनिक कथा होइन, हामी सबैभित्र रहेको प्रशंसा श्रवण गर्ने भावनाको कथा हो। कयौँ मान्छे फँसेका छन् यसमा, सामान्य मान्छे मात्रैको कुरो होइन। हामी 1 घन्टा 2 घन्टा भजन गर्नेको त के कुरा, दिनभरि रातभरि अखण्ड वर्षौँ वर्ष साधना गरेका, कयौँ समय चाहिँ गुफामा तपस्या गरेका ठुला ठुला साधकहरू, साधना गर्दा गर्दा दाढी कपाल फुलाएर बुढा भइसकेका मान्छेहरू जस्ता व्यक्तिहरू पनि यो कुरामा कच्चा रहेका हुन सक्छन्। किन भन्दा साधनामा पक्का हुने भन्ने कुरा अलि गाह्रै कुरा हो, सामान्य कुरो छैन। उमेरले पक्का हुन सजिलो छ, साधनामा पक्का हुन चाहिँ त्यो भगवानको विशेष अनुग्रह चाहिन्छ, नत्र बाटो बिराउँछ त्यो मान्छेले। ठुला ठुला मानिसहरू पाकेका हुँदैनन्, कच्चा हुन्छन्। कयौँ ठुला मानिसहरू। एकजना नामदेव भन्ने प्रसिद्ध भक्त भए सन्त ज्ञानेश्वरको समयमा। अनि त्यो बेलाका 5-7 जना अरू सन्तहरू पनि थिए। तीर्थयात्रा गर्न भनेर महाराष्ट्रका प्रसिद्ध सन्तहरू हुन् यिनीहरू, नाम सुन्नेकै होला, नामदेव अनि सन्त ज्ञानेश्वर त महाराष्ट्रका उज्जवल रत्न नै भइहाले। यिनीहरूको समय सँगसँगैको हो। अनि गोरा कुमार भन्ने एउटा कुमाले जातिका भक्त थिए, ती पनि सिद्ध सन्त। अनि 5-7 जनाको डफा मिल्यो, सन्त ज्ञानेश्वरको इच्छा भयो तीर्थयात्रा गर्न जाउँ। तीर्थयात्रा गर्नु भनेर निस्के। नामदेव चाहिँ विठ्ठलका असाध्य भक्त, दर्शन नगरिकन बस्न नसक्ने। तर ज्ञानेश्वरले अनुरोध गरे। ज्ञानेश्वर त उ बेलाका मानिएका सन्त, सबैका श्रद्धाका केन्द्र। अनि नामदेवले विठ्ठल भगवानसँग अनुमति लिँदा जाऊ तिम्रो राम्रैका लागि हुन्छ, जाऊ, केही छैन भनिदिनु भयो। भगवानसँग कुरा हुने, सामान्य नाम भक्त होइन, विठ्ठल भगवानसँग कुरा हुने खालका भक्त नामदेव। ज्ञानेश्वरसँग तीर्थयात्रा गर्न भनेर त्यो डफा निस्कियो। साथमा त्यो गोरा कुमारहरू, अनि मुक्ताबाई, ज्ञानदेवकी बहिनी, यी सबै सिद्ध सन्त, सबै जन्मजात सिद्ध। सिद्धको टोली भएपछि कस्तो भयो होइन, त्यहाँको कुरा कस्तो हुन्थ्यो होला, त्यहाँको रहनी सहनी सारा कुरा। अनि एक ठाउँमा बसिरहेको बेलामा मुक्ताबाईले कुरा निकालिन्, ल को कच्चा को कति पाकेको हिसाब गर्नु पर्यो भनेर भने। परीक्षा त आफ्नै साधकले आफैले गर्ने कुरा हो, तैपनि सबै साधकको बिचमा कुरा पनि त्यही अनुसारको चल्यो। ल को कच्चा को पाकेको हिसाब गर्नु पर्यो भनेर। अनि त्यसपछि मुक्ताबाईले कुरा उठाइन्। गोरा कुमार भन्ने जो सन्त थिए तिनले भने, यस्तो हिसाब त मैले असाध्यै जानेको छु। किन भन्दा माटो घैँटो बनाएर अनि त्यसलाई पोलेर कुन घैँटो पाक्यो कुन घैँटो काँचो छ भनेर टक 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 हानेर हिसाब गर्ने मेरो बानी छ। यस्तो हिसाब त मैले राम्रोसँग गर्न जान्दछु, ल म गर्ने भाइ भनेर उनले जिम्मा लिए। अनि सबैलाई लाइनमा राखे। त्यसपछि टाउकोमा ठक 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 गर्दै आफ्नो हिसाबले उनले के थियो त्यहाँ अब चाहिँ उनको हिसाब गर्दै जाँदाखेरि जब नामदेवको चाहिँ पालो आयो, त्यसै टुवा टाउकोमा मजासँग हानेछन्। हान्दाखेरि नामदेवको अलिकति मुख बाङ्गियो। उनलाई के लाग्यो भने यो केही न केहीको कुमाले, त्यस्तो भाव आएछ। यो केही न केहीको कुमाले, घैँटो बनाएर बस्ने कुमाले मेरो परीक्षा गर्न भनेर म भगवान विष्णुको यस्तो भक्त, साक्षात् चाहिँ म भगवानसँग आज्ञा लिएर अनुमति लिएर आएको। यी ज्ञानदेवहरूको पनि के बुद्धि बिग्रिएको होला, यस्तोलाई नेता बनाएका छन् भने जस्तो मुख अलिकति बाङ्गियो। अलिकति आफ्नो अपमान भएको जस्तो महसुस भयो। अनि मुख बाङ्गिँदाखेरि त अब ती सिद्ध गोरा कुमार पनि सिद्ध, थाहा पाइहाल्यो मनकै कुरा, मुखैबाट पनि बताइयो। ल अरू सबै पाकेका छन्, यो नामदेव कच्चो छ, सिधा भने तिनले। अरू सबै पाकेका छन्, यो नामदेव भन्ने मान्छे काँचो छ, यो पाकेको छैन। अब झन् फसाद पर्यो। यसै त आफूलाई रिस उठिरहेको, त्यही माथि आफैलाई तोकेर नाम तोकेर भन्ने, अरू जम्मै पाकेका अरे, यो चाहिँ काँचो अरे, मलाई काँचो भन्ने।
म भगवानको दर्शन प्राप्त गरेको, म चाहिँ भगवानसँग विठ्ठलसँग कुरा गरेर आएको मान्छे, तिमीहरू जस्तो म फन्के नआउँदै। रिसाएर गए, विठ्ठलको मन्दिरभित्र गए, भगवानसँग रिसाए, मलाई यसो पठाउने, त्यहाँ मेरो अपमान, तिम्रो भक्तको अपमान, तिम्रै अपमान हो, यसा उसा सारा कुरा भगवानले बताउनु भयो। भन्नुभयो यी साँच्चै त काँचो भएको हुनाले तँलाई काँचोपनको बोध होस् भन्नकै लागि सन्तहरूको साथमा पठाएको। किन भन्दा साधना भन्ने कुरा एक दिनको अथवा 2 दिनको र एउटा घटनाको उपलब्धि हुनुलाई साधना मान्न मिल्दैन। र कसैले भगवानको दर्शनै प्राप्त गरेको छ भने पनि त्यतिमा पुरा भयो त? भन्न हुँदैन, त्यतिमा पुरा हुँदैन। काँचै रहन सक्ने सम्भावना छ। जबसम्म अहङ्कार भन्ने चिजको पूर्णतया समाप्ति हुँदैन, जबसम्म देहात्मभाव नउठ्ने गरी बिसाइँदैन, जबसम्म त्यो द्वैतको भाव अलिकति भेदभाव थोरै भए पनि रहिरहन्छ, तबसम्म त्यो पाकेको ठान्न मिल्दैन। यस्य उदरमपि अन्तरम कुरुते अथ तस्य भयं भवति। उपनिषदले स्पष्ट शब्दमा भन्छ, उदरमपि अन्तरम कुरुते। अलिकति पनि यदि अद्वितीय आत्माभन्दा भिन्न अर्को कुनै दोस्रो वस्तु थोरै मात्रै, उदरम अलिकति पनि कसैले मान्दछ भने अथ तस्य भयं भवति, त्यो मान्छे भयभीत भइरहन्छ। अर्थात् त्यसलाई निर्भय आत्मस्थिति प्राप्त हुन सक्दैन, असम्भव छ। चाहे त्यो जतिसुकै साधक होस्, चाहे योगी होस्, चाहे तपस्वी होस्, चाहे भक्त होस्, चाहे ध्यानी होस्, जेसुकै होस्, 20 घण्टा ध्यान गर्ने मान्छे किन नहोस्, तर त्यो द्वैत भाव गएको छैन भने त्यसको 20 घण्टाको ध्यानले केही गर्दैन भनेको त होइन, गर्छ, पक्कै पनि गर्छ। तर त्यसले गर्नुपर्ने जो मूल कुरा हो त्यो काम चाहिँ त्यति नगरेको पनि हुनसक्छ। त्यही भएर साधना गरेको देख्दैमा त्यसको उपलब्धि कहाँ पुग्यो भन्ने कुरा थाहा हुँदैन। यी सबै कुरा भावनाका कुरा हुन्, भित्री कुरा हुन्। त्यही भएर गरेको देखिनेले नगरेको हुनसक्छ, नगरेको देखिएकोले भित्रभित्र उल्का गरिरहेको हुनसक्छ। यो केही पनि थाहा नपाउने कुरो पर्यो। अब एउटा प्रसिद्ध पुराणमा, महाभारतमा यसको विषयमा प्रसिद्ध कथा छ। एउटा जाजली भन्ने ऋषि तपस्या गरेर नदीमा डुबेर वर्षौं वर्ष तपस्या गरे, सिद्धि पनि प्राप्त गरे। एकचोटि एउटा बगुल्ला उड्दै गएको टाउकोमाथि प्यात्त बिष्टा गर्दैछ। बगुल्लाको बिष्टा आफ्नो कपालभरि परेको देखेर रिस उठ्यो। म जस्तो तपस्वीलाई यो बगुल्लाले बिष्ट्याउने, म को हुँ भन्ने यसलाई थाहा छैन भन्ने भाव आयो। अब बगुल्लासँग जोरी खोज्न मन लाग्यो। के लाग्छ बगुल्लोलाई? के थाहा, बिचरा उडिरहेको बगुल्लोलाई। यसो आँखा तरेर हेरे, त्यो आफूभन्दा अगाडि गएको बगुल्लो ऋषिको त्यो तीक्ष्ण आँखाको प्रभावबाट मरेर झर्यो। अब त्यो बगुल्लो मरेको चिन्ता हुनुपर्ने, आफ्नो सिद्धि प्रकट भएको देखेर खुसी भयो। वाह वाह, म त यस्तो सिद्ध भइछु, वाह, मैले आँखाले हेर्दाखेरि बगुल्लै मर्यो। अब त के पानीमा डुबेर को तपस्या गरेर जुरुक्कै उठिहाल्यो। किन सिद्धि भएपछि पुगेन कुरा। आँखा तर्दाखेरि बगुल्लो मरेपछि अब के चाहियो? त्यही प्राप्त गर्न तपस्या गरेको त हो। ज्ञान कसलाई चाहिएको छ? वास्तवमा पशुपतिनाथ मन्दिर धाउनेहरूमध्ये 100 जनामध्ये 1 जनालाई मात्रै होला त्यो ज्ञान चाहिएको भन्ने मान्छे 1% पनि छैन होला। जो मठ मन्दिर धाउने, पूजा गर्ने, तपस्या गर्ने, साधनामा बसेका, यो गरेका त्यो गरेका भन्नेहरूको भिडमा साँच्चै आत्मजिज्ञासु मान्छे चाहिँ 1% पनि छैन होला। अरूलाई त अरू थोक पाउनु परेको छ। केही यस्तै उटुङ्गियाको चिज केही प्राप्त भयो भने, आँखा तर्दाखेरि फ्यात्त केही झर्ने खालको भयो भने, अथवा चाहिँ केही चाहिँ सामर्थ्य प्राप्त भयो भने बा सकिहाल्यो, जुरुक्कै उठ्छ त्यो त्यहाँबाट, गोर्लुक्कै भुर्कुसी मार्यो। म त सिद्ध भइछु भनेर। अनि भिक्षा माग्नु पर्यो, भोक लाग्यो। एउटा गृहस्थको घरमा गई भिक्षाम देही, माताजी भिक्षा लिन भनेर भित्र गइन्। त्यही बेलामा अर्कोतिरको ढोकाबाट उनका पति बाहिरबाट आएछन्। अब माताको काम त गृहिणीको काम, पति सेवा गर्नै पर्यो। तिनलाई कपडा सपडा चाहिँ नुहाउने कपडा, पानी, तातो पानी, चिसो पानी के थियो सारा दिएर
अनि भोजन प्रसाद यसो ग्रहण गराउँदै गर्दा पस्केपछि एकछिन खाली भयो नि बल्ल पो दिमागमा ओहो मैले त बाहिर एउटा भिक्षा मागेँ कि भिक्षा माग्न बसेका ऋषिलाई ढोकाएर आएकी छु। हतार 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 भिक्षा लिएर गइन्। ओहो हजुर क्षमा दिनुहोस्, मेरो त बिचमा पतिदेव आउनुभयो, हजुरभित्र जाँदाखेरि पति सेवा नै मेरो गृहिणीको धर्म हो भनेर मैले गरेँ, अपमान गर्न खोजेको होइन है हजुर, तर नरिसाई बक्सेला। अब ऋषि त किन नरिसाउने, पहिले रिसाउन तयार भएरै बसेका थिए। अनि बकुल्लालाई हेरे जस्तो गरी यसो आँखा तरेर हेरेको, तिनलाई त त्यो रौँ पनि हल्लिएन, तिनको केही भएन। माताजीले उल्टै भनिन्, हजुर आँखा चाहिँ नतरी बक्सेला, म त्यो बकुल्ली जस्तो त होइन, म पनि आफ्नो केही न केही गरेकै मान्छे हुँ भनेर भनिन्। दङ्ग गऱ्यो, जाजली ऋषि दङ्गै परे, काँडैले थाहा पाए, मैले हेरेर आँखाले बकुल्लो मऱ्यो भन्ने कुरो काँडा थाहा पाए। कहिले साधना गरी यसले, के साधना गर्यो तिमीले, कहिले गर्यो भन्दा खै केही त गरेको छैन हजुर, यही घर सेवा, गृहिणीको काम के हो भन्दा त्यही घर गृहस्थीको सेवा, सेवालाई नै भगवानको पूजा सम्झेर ध्यान भजन भित्रभित्र जति सम्भव छ बिचबिचमा भगवत स्मरण गर्दै गरिरहेको छु। तर यही सेवाद्वारा मेरो यो स्वधर्म भएको हुनाले यही सेवाद्वारा मलाई भगवानको अनुग्रह प्राप्त भएको छ र मैले सारा भूत भविष्य वर्तमान देख्छु, त्रिकाल देख्ने भएकी छु हजुर भनेर भनिदिनु। दङ्गै पर्यो। अब त्यस्तो अन्तिममा हुँदाहुँदै त्यो एउटाबाट अर्को, अर्कोकोबाट अर्को जाँदा जाँदै अन्तिममा एउटा व्याधा कहाँ पुगेका छन् तिनी जाजली ऋषि। धर्मको रहस्य बुझ्नलाई व्याधा कहाँ पुगेका छन् र व्याधा जो दिनभरि मांसको बिक्री गरेर, तर त्यो पनि धर्म व्यवस्था अनुसार जति नाफा खान पर्ने हो त्यति मात्रै नाफा खाएर आफ्नो पिता पुर्खादेखि गरिआएको त्यही मांस बिक्री गर्ने काम, त्यसबाट आएको थोरै पैसाले आफ्नो घरमा आफ्ना पुत्र परिवार मातापिताको सेवा गरेर त्यत्तिकै भरमा सिद्ध भएको थियो त्यो धर्म व्याधा, धर्मको रहस्य बुझ्ने भएको थियो। त्यसले अन्तिममा जाजली ऋषिलाई उपदेश दियो कि धर्मको रहस्य बुझ्न कठिन छ ऋषि, कसैले आँखा चिम्लेर प्राणायाम गरेर नखाएर उपवास बसेर 7 चोटि गङ्गा नुहाएर तपस्या गरिरहेको देखिएको होला, कसैले व्यापार व्यवसाय व्यवहारमा लागेर पुरा चाहिँ लट्टर त्यहाँ चुर्लुम्मै डुबेर बसेको देखिएको होला, तर धर्मको पालन कसले गरिरहेको छ भनेर भन्न सकिँदैन, किनकि त्यो मानसिक वस्तु हो। मनलाई जसले जति शुद्ध राखेको छ त्यसले त्यहाँ त्यति धेरै धर्म गरिरहेको छ र कर्तव्यको स्वधर्मको मुख्य चाहिँ अंश रहन्छ। आफ्नो स्वधर्मको पालन जसले बिना कपट र बिना स्वार्थ गरिरहेको छ, इत्यादि भिन्न भिन्न उपदेशहरू यो चाहिँ पुराणभरि छताछुल्ल जहाँसुकै छन्। त्यो त्यही भएर थाहा हुन्न कि को कस्तो खालको साधक हो भन्ने कुरा। सामान्यतया साधकहरू कच्चा नै हुन्छन् र आफ्नो सारा साधनालाई अहङ्कारलाई बढाउनमा प्रयोग गर्छन्, जसरी त्यो जाजली ऋषिको भएको थियो। र देखिएका साधकहरूमा झन् यो सम्भावना छ समस्या, जो नदेखिएका गुप्त होलान् तिनमा यो समस्या नहोला बरु, तर बाहिर देखा पर्ने र समाजले चिनेका खालका जो भए तिनमा झन् यो समस्या बढी छ। सबैमा चिनिहाल्छ मान्छेले, केही गर्यो भने पनि उसले गरेपछि हल्ला हुन्छ, थाहा हुन्छ, अनि त्यसले प्रशंसा र कीर्ति बढाउँछ, त्यसले अन्तिममा आफैलाई अहित गर्छ, अहङ्कार बढाइदिन्छ। त्यही भएर त्यस्तो बेलामा त गर्नुभन्दा नगर्नु राम्रो भन्नुपर्छ। त्यस्तो पनि अवस्था आउँछ कहिले, के गर्नु। जे होस्, यहाँ रावणको कुरा प्रसङ्ग आएको छ र त्यसले हाम्रो एउटा आध्यात्मिक साधनाको एउटा शिक्षालाई सङ्केत गरिरहेको छ कि हामी जो साधना मार्गमा लागेका मानिसहरू छौँ, अहङ्कारकै वृद्धिमा कतै आफ्नो साधना प्रयोग भइरहेको त छैन, कतै प्रशंसा सुन्नलाई मन पर्न थालेको त छैन, कतै कसैले खासखुस आफ्नो कुरा गरेको सुन्दाखेरि एकदम कान ठाडा हुने, वाह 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 मेरो प्रशंसा भयो भन्नेतिर ध्याउन त गएको छैन। त्यो भयो भने सर्वनाश भयो, गयो, खत्तम भयो, अब ओह्रालो लाग्यो। अब जति जति साधनाको माला बढ्दै जान्छ त्यो ओह्रालोको गेयर लागे जस्तो झन्झन त्यसले प्रशंसा सुन्ने बानी बढाएर झन्झन तल खस्दै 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 जान्छ। त्यसैलाई भनेको अन्धन्तमः प्रविशन्ति ये अविद्यामुपासते
ततो भूय इव ते तमो यौ विद्यायाम रताः, जो अविद्याको उपासना गर्दछन् तिनीहरू अन्धकारमा पर्छन्, र जो विद्याको उपासना गर्दछन् तिनीहरू झन् घोर अन्धकारमा पर्दछन् भनेको जो चाहिँ ईशावास्य उपनिषदमा त्यस्तैलाई भनेको। जो सिधै पहिले अविद्या अज्ञान त्यही संसारको राज्यमा लागेका छन् ती त अन्धकारमा परेकै छन्। तर जो विद्याको उपासना गर्ने, हामी विभिन्न थरी चाहिँ विद्याहरूको योगाभ्यास अनि विभिन्न थरी चाहिँ ध्यान भजन इत्यादि साधनाको उपासना अनुष्ठान गर्ने भनेर जो भन्दछन् तिनीहरू बिचरा झन् अहङ्कारी, झन् बढी भित्रभित्र चाहिँ दम्भ राख्ने खालका झन् घोर महाघोर अन्धकारमा परेका हुन सक्छन् है भन्ने कुरा चाहिँ रावणले बताइरहेको छ। अमुष्यत्वत सेवा समधिगत सारम भुजवनम बलात् कैलासेपि त्वदधिवसतौ विक्रमयतः। जुन शिवलाई प्रकट गर्न प्रसन्न गराउन रावणले साधना गर्नुपर्ने हो, गरेको पनि हो, तर भइदियो उल्टो हो। त्यही शिवको सेवाद्वारा प्राप्त भएको त्वत्सेवा समधिगत सारम, हजुरको सेवाद्वारा समधिगत भनेको प्राप्त गरेको, सार भनेको बल, भुजवनम भनेको हातहरूको समूह। किन भन्दा 10 टाउके भएपछि 20 हातको भयो रावण, 20वटा हात, लगभग एउटा जङ्गलै जस्तो भएन त? 20वटा रुख हुँदाखेरि त एउटा संसारमा त जङ्गलै हुन्छ क्या। सानोतिनो रत्न पार्क नै जस्तो भइहाल्यो नि 20वटा हात एकै ठाउँमा हुँदाखेरि त। त्यही भएर भुजवनम भनियो। जुन शिवको सेवाद्वारा एउटा विशेष पराक्रम र विशेष शक्ति हातमा प्राप्त गरेको थियो, त्यो चाहिँ भुजालाई, त्यो हातलाई, त्यो हातको पराक्रमलाई त्वदधिवसतौ कैलासे एव विक्रमयतः, त्यसले शिवको निवास भएको जो कैलाश हो त्यसैलाई हल्लाउनलाई प्रयोग गर्यो। उसलाई के भएछ भने शिवले आशीर्वादद्वारा प्रबल पराक्रमी बनाइदिइहाल्नुभयो। शिवको भक्त, शिवद्वारा आशीर्वाद प्राप्त गरेको व्यक्ति भनेपछि अरू देवता उसँग लड्न भिड्न सक्ने कुरै भएन, विशेष पराक्रमी भइहाल्यो। सामान्य हिसाबले मर्दै नमर्ने भयो। अनि देवताहरूसँग युद्ध माग्दाखेरि पनि उनीहरूले पहिले हार्ने डरले हामी तिमीसँग युद्ध गर्दैनौँ, हामी तिमीसँग युद्ध गर्दैनौँ भन्थे, परपर पन्थिन्थे। अनि एकदम चिलायो हात असाध्यै। त्यसपछि चिलाएको हातलाई के गर्ने त भन्दाखेरि अब कैलाशलाई हल्ला हेर्छु, शिवजीलाई नै रिसाएर शिवजीसँग युद्ध गर्छ। उसलाई केही लागेन उपाय त के गर्ने, शिवजीसँग लड्छु। मसँग लड्न सक्ने शिवभन्दा बाहेक कोही हुनुहुन्न। पक्कै शिव त पक्कै मसँग लड्न सक्नु होला, किन उहाँकै आशीर्वादले म बलियो भएको भनेर त्यस्तो दुष्टताको भाव पो आयो। शिवको तपस्याद्वारा प्राप्त भएको शक्तिले शिवसँगै लड्ने अरे। अनि लड्न पर्यो नि त। लड्दाखेरि केही न केही त रिसानी हुने काम गर्नै पर्यो। रिसाउनलाई के गर्ने भन्दाखेरि कैलाश हल्लाइदिने। हरर गरेर कैलाश हल्लाइदिएपछि त आफ्नो वासस्थान हल्लिएपछि शिवजीको ध्यान भङ्ग होला। समाधिबाट उठेर तँलाई मरा रावण भनेर लड्न आउनु होला। म पनि हात बजारेर ल आऊ देउता लड्ने हो तिमीसँग भनेर मजासँग हातको चाहिँ चिलाइ मार्न पर्ने भयो। अब शिवजीले आफ्नो भक्तलाई पक्कै मारिहाल्नुहुन्न के अरे। मर्न पर्दैन मलाई भन्ने ग्यारेन्टी भएपछि त जति लडिने भइगयो नि त के फरक पर्छ। कुनै युद्धमा त मर्दैनस् भन्ने ग्यारेन्टी छ भने त जति लडिने भयो नि भनेपछि त्यही भएर सूर्य गयो। बलात् कैलासेपि त्वदधिवसतौ विक्रमयतः। यस्तै त हो नि सबै मान्छेले गर्ने भनेको। जुन परमात्मालाई प्रसन्न बनाउन साधनाको प्रयोग हुनुपर्ने हो, त्यही परमात्मासँग अभिमान अहङ्कार र तुजुक राख्न, अहङ्कार गर्ने भनेको परमात्मासँग तुजुक राखेकै जस्तो हो र उसको विरोध गरेको जस्तो हो। आत्माको विरोध गर्नु हो अहङ्कार गर्नु भनेको। किन आत्मा समष्टि हो आत्मा, र अहङ्कार गर्दाखेरि जहिले पनि व्यष्टि भावलाई बढाइन्छ। व्यष्टिकै खोजी हुन्छ अहङ्कारमा।
आफ्नो सीमित घेरा, सीमित एउटा शरीरको परिधि, त्यसलाई लिएर अहङ्कार हुन्छ। र आत्मा, अद्वितीय आत्मतत्त्व सर्वव्यापक र सर्वस्वरूप छ। जब मैले व्यक्तित्वलाई, यो शरीरको आत्मभावलाई उठाउँछु, मानौँ त्यो समष्टिसँग मैले द्वन्द्व गर्छु, युद्ध गर्छु। मैले जति जति व्यक्तित्व, आफ्नो व्यक्तिभाव, व्यक्तिवादी सोच, अहङ्कार, दम्भ जति जति प्रकट गर्छु, त्यो गर्नु नै समष्टिसँग द्वन्द्व गर्नु हो। त्योभन्दा बाहेक के गर्नुपर्छ? मेरो व्यक्तित्व, अहङ्कार उठ्नु नै ईश्वरसँग मेरो युद्ध हो। निरन्तर गरिरहेको छु मैले। यो होइन कि रावण मात्रै मूर्ख छ। सारा मानिसहरू आफूलाई केही हुँ म भनेर ठान्दछन् जो, ती सबै ईश्वरसँग युद्ध गरिरहेका छन्। अब उपनिषदले, गीताले, भागवतले, सारा कुराले परमात्मा नै सारा प्राणीहरूको हृदयभित्र विभिन्न व्यक्ति पदार्थको रूपमा प्रविष्ट हुनुभएको छ। त्यो भित्र पसेर जो म भनेर बसिरहेको छ, परमात्माभन्दा भिन्न अर्को चिज होइन भनेर सारा शास्त्रले बताइरहेका छन्। तर त्यसको विरोधमा म आफूलाई अर्कै ठान्दछु, म आफूलाई दोस्रो भिन्न व्यक्ति हुँ भन्ने ठान्दछु, त्यस्तो व्यवहार गर्दछु। गरेपछि विरोध भएन। व्यक्तित्वको बोध हुनु नै, अहङ्कारको भाव उठ्नु नै ईश्वरसँग युद्ध गर्नु हो। त्यसै त्यो नै कैलाशलाई हल्लाउनु हो। बलात् कैलासेऽपि त्वदधिवसतौ विक्रमयतः। शिवजीमाथि आफ्नो पराक्रम देखाउन थाल्यो। अलभ्या पाताले प्यलसचलिताङ्गुष्ठ शिरसि प्रतिष्ठा त्वय्यासिद् ध्रुवमुपचितो मुह्यति खलः। अब शिवजीको पालो थाहा पाइहाल्नु हो। यो रावण बडो अहङ्कारी भएर आयो, मेरै कैलाश हल्लाउँछ पो भन्छ है। अलस चलित, बिस्तारै आलस्यपूर्वक, एकदमै आलस्य गरे जस्तो बिस्तारै आफ्नो बुढी औँलोको टुप्पोले, अङ्गुष्ठ शिरसी, अङ्गुष्ठ भनेको बुढी औँलो, खुट्टाको बुढी औँलो, शिरा भनेको त्यसको टुप्पो, बुढी औँलोको टुप्पोले कैलाशलाई यसो अलिकति यसो थिच्नु भएको। त्यो भयभरको रावण, त्यसको शक्ति, त्यसको पराक्रम कैलाशै उठाएर हल्लाइरहेको थियो। जम्मै थिचिएर कहाँ पातालमा भासियो। अनि त्यसमै त्यत्तिकैमा त्यो चाहिँ पुरै हात पाउ जम्मै चल्न नसक्ने खाँदिएको जस्तो भयो। त्यही बेलामा अनि भगवान् शिवलाई प्रसन्न बनाउन उसले ताण्डव स्तोत्रलाई स्तुति गरेको भन्ने प्रसिद्धि छ। जटाटवी गलज्जल प्रवाह पावितस्थले गले बलम्ब्यलम्बितां भुजङ्गतुङ्गमालिकां डमड्डमड्डमड्डमन्निनादमड्डमर्वयं चकार चण्डताण्डवं तनोतु नः शिवः शिवम् इत्यादि जो ताण्डव स्तोत्र छ प्रसिद्ध, त्यो रचना चाहिँ त्यही बेलामा भगवान् शिवलाई खुसी गराउन। किन शिव रिसाएर थिच्नु भयो आफूलाई। अब छुट्टिन त पर्यो, छुट्न खोज्दा हल्ली नै सकेन। अनि ताण्डव स्तोत्रले स्तुति गराएर शिवलाई प्रसन्न बनाएको हो रावणले भन्ने प्रसिद्धि छ। प्रतिष्ठा त्वय्यासित भन्नुहुन्छ कि सम्पूर्ण कुराको प्रतिष्ठा हजुरमा रहेको थियो। बल, पराक्रम, ऐश्वर्य, सामर्थ्य, त्यसको एकमात्र केन्द्र भनेको त शिव नै हुनुहुन्छ। तर आफूमा अलिकति त्यो शिव कृपाद्वारा सामर्थ्य प्राप्त हुने बित्तिकै शिवलाई नै निरादर गर्ने, अनादर गर्ने, त्यस्तो चाहिँ त्यो दुष्टता गर्यो रावणले। र मूर्खको बुद्धि यस्तै खालको हुन्छ। लेखनाथले कवितामा लेखेका छन्, छोटो बढेपछि भारी फुर्ती ढाँचा बढाउँछ, उर्लनो खहरे हेर कत्तिको गडगडाउँछ। नदीभन्दा खहरेको ठुलो गर्जन हुन्छ अरे के। बरु नदी चाहिँ ठुलो छ, गर्जन सुनिँदैन, ठिक्क हुन्छ। खहरेको गर्जन झन् ठुलो, किन भन्दा बल्ल बल्ल पाएको पानी बर्खाको बेला 2 महिना आयो घङरङ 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 गरेर जात्रा। त्यस्तै मूर्ख जो
छोटो बुद्धि भएको मान्छे छ त्यो पनि गडगड गडगड गर्छ जम्मै, सबै त्यस्तै हो। छोटो बुद्धि भएको भनेको अज्ञानी जम्मै छोटो बुद्धि भएका हुन्, जसले आफूलाई शरीरमा सीमित गरेर राखेका छन्। तिनको बुद्धिले आफूलाई छोटो बनायो, छोटो बुद्धि भयो नि त। सबै अज्ञानी जति सबै छोटो बुद्धि भएका हुन्, गडगडाउँछन् खुबै। 2 घन्टा ध्यान गर्न पाएको छैन, आज त 2 घन्टा ध्यान गरियो भनेर 4 घन्टा गफ गर्छन् त्यसको विषयमा। त्यही छोटो बुद्धि भनेको त्यही हो। एउटा यसो सानो ध्यान पूजा गर्न भ्याएको छैन, त्यसको विषयमा त्योभन्दा चौबर हुने गरी कथा सुनाए बाहिर चौपाटीमा बसेर, यसो गरियो उसो गरियो भनेर। एउटा कुनै नयाँ सम्प्रदायमा यसो 2 दिन जानु भ्याएको छैन, अनि नजानी जति सबैलाई तिमीहरू त कामै नलाग्ने, यस्तो नगर्ने उस्तो नगर्ने, खत्तम तिमीहरू भनेर सुनायो। जम्मै छोटो बुद्धि हो। अब रावणको मात्रै कुरा गरेर भएन नि, अरूको पनि कुरा गर्नु पर्यो भन्दा बाणासुरको प्रसङ्ग आयो। यदृद्धिं सूत्रामणो वरद परमोच्चैरपि सतिम् अधश्चक्रे बाणः परिजन विधेय त्रिभुवनः न तच्चित्रं तस्मिन् वरिवसितैत्वचरणयोर्न कस्या उन्नत्यै भवति शिरसस्त्वय्यवनतिः। यदृद्धिं सूत्रामणो वरद परमोच्चैरपि सतिम् अधश्चक्रे बाणः परिजन विधेय त्रिभुवनः न तच्चित्रं तस्मिन् वरिवसितरित्वचरणयोर्न कस्या उन्नत्यै भवति शिरसस्त्वय्यवनतिः। भन्नुहुन्छ कस्यै उन्नत्यै नभवति शिरसः त्वयि अवनतिः, कस्यै उन्नत्यै नभवति। अर्थात् हजुर कहाँ, हजुरको चरणमा शिर झुकाउने काम, शिरसः अवनतिः, शिरलाई अवनत गराउने, शिरलाई झुकाउने काम, कस्यै उन्नत्यै नभवति, कुन चाहिँ उन्नतिका लागि हुँदैन। अर्थात् जसले हजुरको पाउमा शिर झुकाउँछ त्यसको सारा उन्नति प्रगति, त्यसले चाहेको जति सबै कुरा प्राप्त हुन्छ। भोग चाहे भोग प्राप्त हुन्छ, मोक्ष चाहे मोक्ष प्राप्त हुन्छ, जे चाह्यो त्यही प्राप्त हुन्छ। र हजुरको वरिवस्या, वरिवस्या भनेको उपासना सेवा, त्वच्चरणयो हो वरिवसितरी, जसले हजुरको चरणको सेवा गर्दछन् त्यस्ता मान्छेहरूका लागि अनन्त ऐश्वर्य पराक्रम र सामर्थ्य प्राप्त हुनु तत्चित्रम न, त्यो कुरा कुनै आश्चर्यको कुरा होइन, यो सामान्य कुरा हो। किन हजुरको सेवा गरेपछि सारा ऐश्वर्य सबै थोक एकैपटक प्राप्त हुन्छ। जसरी आगोको नजिक गएपछि स्वतः नै माग्न पर्दैन, अर्को केही उपायले लिन पनि पर्दैन, स्वतः नै तातोपन, स्वतः नै उज्यालो झन्झन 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 बढ्दै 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 जान्छ। मागेर जाँदा पनि बढ्छ, नमागिकन गइयो भने पनि आगोको नजिक गएपछि तातोपन बढ्छ, उज्यालो पनि बढ्छ आगोको नजिक। त्यसमा त्यो स्वाभाविक गुण छ। त्यस्तै कोही व्यक्ति शिवको शरणमा जान्छ भने त्यो व्यक्तिको पनि सारा चाहिँ ऐश्वर्य सामर्थ्य पराक्रम प्रभाव पुरुषार्थ सारा सद्गुणहरू बढ्दै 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 जान्छन्। किनकि शिवमा रहेका ती सारा चिज नजिक जानेलाई स्वतः प्राप्त हुन्छन्। र यो कुरामा बाणासुर आए। यदृद्धिं सूत्रामणो वरद परमोच्चैरपि सतिम्, सूत्रामणः भनेको इन्द्रको, परमोच्चैः रिद्धिमपि, परमोच्चैः सतिम् रिद्धिमपि, सर्वोच्च भएको जो इन्द्रको रिद्धि छ ऐश्वर्य छ त्यसलाई पनि अधः चक्रे बाणः, बाणासुरले तल्लो तहको बनाइदिएका थिए। भनेको इन्द्रको जो देवराज इन्द्रको सबैभन्दा ठुलो सर्वश्रेष्ठ विषय भोग, सर्वश्रेष्ठ ऐश्वर्य, श्रेष्ठ पराक्रम, श्रेष्ठ विषय भोग देवराज इन्द्रसँग छन्। ती सम्पूर्ण विषय भोगलाई पनि बाणासुरले तल्लो तहको बनाइदिएका थिए, त्योभन्दा ठुलो विषय भोग गर्दथे। परिजन विधेय त्रिभुवनः भनेको तिनै लोकलाई परिजन, परिजन भनेको सेवक समानको बनाएको थियो।
बाणासुरले त्यस्तो बनाएको थियो। अब असुरहरूको जगजगीको कुरा के गरी साध्य छ र? अब त्यो उनीहरूको शक्तिशाली भएर राज्य सञ्चालन गरेर बसेको बेलामा उनीहरूको घरमा झाडु लगाउने काम चाहिँ वायु देवताको। अरू कसले झाडु लगाऊ? अरू सामान्य कर्मचारी राख्ने कुरा भयो? त्यत्रो विधि तपस्या गरेर सिद्धि प्राप्त भइसकेपछि अरूलाई बसमा बनाएर अरू कर्मचारी राखेर झाडु लगाएर के काम? ए वायु ल झाडु लगा भनेर भन्ने, हावालाई झाडु लगा। अनि त्यसपछि अब घरमा खानासाना पकाउनु पर्यो, पकाउनेमा अग्नि राखिदिने, तै पका। के को अरू कर्मचारी राख, पका अग्निदेव। ए अग्नि यता खाना पका भनेर भन्ने। अनि नारदजीले गर्नुभएको काहीँ काहीँ वर्णन आउँछ। हामीलाई त यसले त हामीलाई त आफ्नो भाट जस्तो बनाएर राखेको थियो। ए ल मेरो राम्रो कविता बनाएर गा, मेरो एउटा विषयमा गीत बनाएर गा। भाटहरूलाई भन्छ नि राजाहरूले, स्तुति चाहिँ एउटा बना, एउटा गीत लेखेर प्रचार गर, गा, गाउँदै हिँड घर गाउँमा भने जस्तो उसले आदेश दिने। हामी कहाँ नारायण नारायण भनेर हिँड्नुपर्ने मान्छे अब यहाँ त जय हो बाणासुर, जय हो रावण भन्दै हिँड्नुपर्ने, गीत गाउनुपर्ने उनीहरूको। त्यस्तो बनाएको थियो हजुर। यो भागवतमा आउँछ, हिरण्यकशिपुको प्रसङ्गमा पनि आउँछ। त्यहाँ गन्धर्वहरूले भनेको प्रसङ्गमा ठ्याक्कै आउँछ। उनीहरूले भनेका छन् हामी त हजुरको गुणकथा गाएर सधैँ बस्नुपर्ने मान्छे, तर यसले त हामीलाई आफ्नो गुणकथा गाउने बनाइदिएको थियो। अनि हिरण्यकशिपुको जय हो भन्नुपर्ने, अनि हिरण्यकशिपुको आरती लेख्नुपर्ने, जय जगदीश हरि भने जस्तो जय हिरण्यकशिपु, जय हिरण्यकशिपु भनेर भन्नुपर्ने। लौ जा, अब के लाग्छ? नभनेदेखि मारिहाल्छ। अनि चट्ट भजन बनाएर गाउनुपर्ने, उसले फेरि आशीर्वाद दिने, यसो गरेर ल तिमीहरूको कल्याण होस् भन्ने। सारा नाटक त्यो जम्मै हामीलाई गराउँथ्यो यसले। नगर्न भएन, बाँच्नको लागि गरियो हजुर, राम्रो काम त होइन तैपनि गरियो। हजुरले मारिदिनु भयो, ठिक्क भयो भनेर त्यहाँ आउँछ भागवतमा, नृसिंहोपाख्यानको प्रसङ्गमा। जुनसुकै असुरको पनि कुरा त्यही। ठुला ठुला शक्तिशाली भए भनेपछि, शक्तिमा पुगेपछि मान्छेले अलिकति मर्यादा बिर्सिन्छ। नहुसै राजाको प्रसङ्गमा आउँछ, पाल्की बोक्न पर्यो भनेर सप्तर्षिलाई पाल्की बोकाउने अरे। कतिसम्म बुद्धि भुटिएको होला। देवराज इन्द्र भए आफ्नो चाहिँ पुण्यको प्रभावले भनेपछि अब अरूलाई चाहिँ त्यहाँ अपमान गर्न परिगयो। कोही मान्छे आफू ठुलो बन्यो भनेपछि सबभन्दा पहिलो चाहिँ शर्त के भने अरू कसैलाई त्यसले अपमानित गर्नै पर्यो। अपमानित नगरिकन त्यो ठुलो हुँदै भएन, ठालु पल्टिनै पाइएन। सप्तर्षिलाई पाल्कीमा बोकाएर छिटो हिँड भनेर खुट्टाले धकेल्ने अरे। अब त्यस्तो पनि पुराणमा आउँछ सबै थोक। परिजन विधेय त्रिभुवन, त्यस्तै बाणासुरले पनि सम्पूर्ण तिनै लोकलाई, तिनै भुवनलाई, सारा प्राणीहरूलाई, देवताहरूलाई, ऋषिहरूलाई, गन्धर्वहरूलाई, यक्षहरूलाई, सबैलाई आफ्नो सेवक समान बनाइदिएको थियो। तर यो सेवक समान जो उसले बनायो, के कारणले बनायो? हजुरको चरणको सेवा गरेको हुनाले बनायो। र हजुरको सेवा गर्ने व्यक्तिले, हजुरको चरणमा झुकेको व्यक्तिले संसारभरि अन्यत्र कहिले पनि झुक्न नपर्ने गरी जो ऐश्वर्य प्राप्त गर्दछ, यो कुनै आश्चर्यको कुरा होइन। किन भन्दा हजुरको चरणमा झुकेको मान्छेले सारा संसारको बन्धनलाई नै नष्ट गरिदिन्छ भने यो मायाको खेलौना जस्तो ऐश्वर्य प्राप्त हुनु त के ठुलो कुरो हो। महादेव महादेव महादेवेति वादिनं वत्सं गौरीव गौरीशो धावन्तमनुधावति। महादेव महादेव महादेवेत्ययं ध्वनिः संसारबीजदावाग्निः सत्यं सत्यं न संशयः। महादेव महादेव महादेवेति शब्दतः
प्रथमेनैव मुक्तिः स्यात् द्वाभ्यां सम्भुर्ऋणी भवेत्। यो चाहिँ ब्रह्माजीले गरेको भगवानको स्तोत्र हो। महादेव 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 भनेर कसैले भन्छ भने त्यो चाहिँ के हो त भन्दा संसार रूपी जो संसारको बिउ छ, संसार बीज दावाग्नि, संसारको बिउ समेत डढाइदिन्छ, संसारलाई नष्ट गर्छ। तर संसारको बिउ जो अज्ञान हो, संसारको बिउ जो वासना हो, त्यो वासनालाई पनि डढाइदिन्छ। अरू सत्कर्मले, अरू साधनात्मक अरू अभ्यासले पापलाई डढाउन सक्छ, तर पाप वासनालाई डढाउन सक्दैन। पाप कर्म त डढ्यो अथवा आफूबाट भएको पाप त पखालियो प्रायश्चित्त आदिद्वारा अथवा सत्कर्मद्वारा, तर मनभित्र भएको जो पाप संस्कार छ, पाप वासना छ, त्यो वासना भने कर्मद्वारा डढ्न सक्दैन। त्यसलाई डढाउनलाई त शिवकै शरणमा जानुपर्छ। महादेव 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 भनेर मन पगालेर शिवको चरणमा गएर समर्पित भयो भने बल्ल त्यो मनभित्र लुकेर रहेको पाप वासना बल्ल हराउँछ। किन भन्दा टाउकोमा दुखेको छ, नाइटोमा ओखती लगायो भने जस्तो अब पाप वासना बस्छ मनमा। कर्म जति जम्मै शरीरले हुन्छ, हातले गरिन्छ, अनि हातले गरेको कर्मले मनमा रहेको पापलाई कसरी हटाउँछ त? ल सम्भव छ त? पाप हटाउला, हातैले गरेको पापलाई हातले पुण्य गरेर हट्ला अरे। तर त्यो हातले पाप गरेको बेलामा जो पाप वासना मनमा गएर अड्केर बसेको थियो, त्यसलाई चाहिँ हात हल्लाएको भरमा निकाल्न सकिँदैन। त्यसलाई हटाउनलाई मनभित्रकै कुनै चिज चाहियो, अभ्यास, जसले मनभित्र लुकेर रहेकोलाई पनि तानेर निकाल्न सकोस्। र मनलाई निष्पाप बनाउने साधन भनेको मनलाई शिव भक्तिमा पगाल्ने हो, मनलाई शिवको स्मरणमा एक लीन बनाइदिने हो। त्यो भएपछि मन पग्लिन्छ अथवा मनको दोष समाप्त हुन्छ। त्यसले बल्ल वासनालाई अनि मनभित्र रहेको संस्कारको जालोलाई अथवा अज्ञानको जालोलाई बिस्तारै कम गर्छ। त्यही भएर भक्तिको महिमा आएको हो। कसैले शिवको चरणमा आफूलाई अर्पण गर्यो, नमस्कार गर्यो। नमस्कार गर्यो भनेको त्याग गर्यो। के त्याग गर्यो भन्दा अहङ्कारको त्याग गर्यो, आफ्नो व्यक्तित्वको त्याग गर्यो, आफ्नो अहिलेसम्म कल्पित गरेको जे आफ्नो परिचय थियो त्यो सबै परिचयलाई त्याग्यो। दुर्गुण, दुर्वृत्ति, दुर्भाव, पाप यी सबैलाई त्याग्यो। अन्तिममा त्याग्दा त्याग्दै आफैलाई पनि त्याग्यो। त्यो भएको बल्ल शिवको चरणमा समर्पण भएको भन्ने अर्थ हो। त्यस्तो कसैले गर्छ भने अनि उसको चाहिँ सारा संसारको बिउ समेत डढेर नष्ट हुन्छ। अब फेरि त्यसले अर्को संसारलाई जन्माउन, आसक्ति जन्माउन सक्दैन। पाप मात्रै नष्ट भएर वासना नष्ट भएको छैन भने फेरि पाप हुने सम्भावना छ। तर वासनै नष्ट भयो, भाँडै फुट्यो भने फेरि पाप हुने सम्भावना छैन। भाँडो फुटाउनुमा विशेषता छ। त्यही भएर भगवान कृष्णको लीलाको प्रसङ्गमा भागवतको प्रसङ्ग जोडियो, त्यहाँ चाहिँ भाँडो फुटाएको कुरा छ। मर्कान भोक्ष्यन् विभजति सचेन्नात्ति भाण्डं भिनत्ति द्रव्यालाभे सगृह कुपितो यात्युपक्रोश्यतो कान। यशोदालाई गोपीहरूले कृष्णको विभिन्न चुलबुली बानीको कुरा लगाउँदै, कृष्णको विषयमा कुरा गर्दै, यशोदालाई थर्काउँदै, कृष्णलाई थर्काउँदै भनिरहेको प्रसङ्गमा तिनले भने यसले बेलै नभइकन बाछो फुकाइदिन्छ। गाली गरेर सम्झाउ न, बच्चो हो, सम्झाएपछि मानिहाल्छ नि। कहाँ सम्झाएर मान्छ हजुर? हामीले सम्झायौँ भने, रिसाएर यसलाई सम्झाउनु खोजियो भने पुर्र पारिपट्टि गएर अनि हामीलाई नै उपहास गरेर खिल्ली उडाएर बस्छ, हा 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 गरेर। कहाँको सुन्छ यसले? त्यति मात्रै होइन, चोर्न पनि थाल्यो।
दही दुध घिउ मखन सारा चोर्न थाल्यो। चोरेर पो खान्छ यसले त। अनि अर्कीले भनिन् लौ भइगयो चोरेर खाएछ अरे, केही छैन, बच्चो एउटा जाबो बच्चोले कति खान्छ र, खायो भने अलिकति हात डुबाउँदाखेरि एक डल्लो नुहाउने मखन निस्किँदो हो, त्योभन्दा धेरै त सानो बच्चोले के खान्थ्यो, खाओस् रे, होइन? यही बच्चा बच्चीकै लागि हो हामीले बनाएको। आफूले मात्र खाए त हुनु नि। मर्कान भोक्छन् विभजति। आफूले मात्रै नखाइकन बाँदरहरूलाई बोलाएर ए बाँदर आऊ हेर भनेर बाँदरलाई बोलाएर बाँदरको भण्डारा लगाउँछ। अनि एउटा डल्लो बाँदरलाई दियो, अर्को डल्लो बाँदरलाई दियो, एकछिनमा त्यो घैँटो भरेको नुहाउने रित्तो खत्तम सकियो। अनि अर्कीले भनिन् लौ भइगयो बाँडेर सकिएछ अरे, कमसेकम खुवायो अरे, त्यो पनि राम्रै भयो, दानी हुने भयो, पछि गएर राम्रै भयो, त्यो पनि कमसेकम भाँडो त बाँकी राख्दैनौ। अब खुवायो अन्तिममा बाँदरलाई खुवाइ भएपछि भाँडो डुवामा हाने भाँडै फुटाइदिन्छ। कस्तो उटपट्याङ जानेको होला। खानेकुरा त लौ बच्चा बच्चीको कुरो हो, खाएछ अरे, भाँडो चाहिँ किन फुटाउनु परेको थियो होला, यस्तो उटपट्याङ पनि गर्नुहुन्छ त। अब भोलिपल्टदेखि हामीले नुहाउने मखन केमा पार्ने, केमा राख्ने, त्यही समस्या छ। हेर यशोदा भने यस्ता विभिन्न समस्या सुनाउँथे। अब भगवान् कृष्णको लीलाको कुरो हो, बिना प्रयोजन बिना कुनै सङ्केत त्यो भाँडो फुटाउने काम त पक्कै भएन होला। सानो चुलबुले बच्चोले भाँडो फुटाएको र भगवान् कृष्णले भाँडो फुटाएकोमा फरक होला नि त, कि एउटै हो भन्दा पक्कै एउटै होइन। अब त्यहाँ आचार्यहरूको ध्यान आकृष्ट भयो, किन भाँडो फुटाउनु भयो, कृष्णले किन भाँडो फुटाउनु भयो। कृष्णले फुटाएको भाँडो त फुटेर माटोमा मिलिसक्यो, तर आचार्यहरूको जो व्याख्याताहरू हुनुहुन्छ उहाँहरूको ध्यान तानिएकै छ, किन भाँडो फुटाउनु भयो कृष्णले भन्ने कारण पत्ता लगाउनु पर्यो भन्दाखेरि व्याख्याताहरूले लेख्नु भएको छ टीका ग्रन्थहरूमा कि त्यो भाँडो भनेको के हो भन्दा गोपीहरूको मन नै त्यो भाँडो हो, जहाँ दुध नुहाउने मखन राखे जस्तो प्रेम श्रद्धा र समर्पणको भाव राखिएको छ। र जुन भाँडोबाट अथवा जुन मनबाट भगवान् कृष्णले त्यो मनभित्रको उसको शुद्ध प्रेम शुद्ध समर्पण शुद्ध श्रद्धाको आस्वादन गर्नुहुन्छ, लिनुहुन्छ, खाइदिनुहुन्छ, कुनै सौभाग्यशालीको भाँडोबाट खाइदिनुहुन्छ। नत्र कतिले आरती प्रस्तुत गर्छन् दिनदिनै, कतिले ल मेरो खाइदिनुहोस् भन्छन्, कतिले आफ्नो मन अर्पण गर्ने भगवान् भन्दा हो, सबैको कहाँ खाइदिनुहुन्छ। तर शुद्ध श्रद्धा भएका कुनै सौभाग्यशाली कसै कुनै एउटा व्यक्तिको कहिले कुन गोपिनीको पालो आउँथ्यो नि ब्रजमण्डलमा पनि, त्यस्तै कोही मानिसको शुद्ध श्रद्धा रूपी रसलाई, त्यो नुहाउने मखन जस्तो शुद्ध श्रद्धाको रसलाई भगवान् कृष्णले खाइदिनुहुन्छ, जो मनभित्र लुकाएर राखेको छ। उसले दिन चाहेन भने पनि उसको भित्र शुद्ध श्रद्धा रहेछ भने कृष्णले दिइदिनुहुन्छ, चोरेर भए पनि खानुहुन्छ। शुद्ध श्रद्धा किन बनाएको थिइस् त, मलाई नदिकन तैँले सुखा, मन किन शुद्ध बनाइस् त, मलाई नदिकन तैँले सुखा, लौ नदे त भनेर चोरेर भए पनि लिनुहुन्छ। त्यसपछि लिदिएर त्यो भाँडो रित्तै छोड्ने हो भने होइन, यदि लिदिने र एकचोटि अनि भाँडो रित्तै छोड्ने भने फेरि त्यसमा अरू चाहिँ चिज हाल्ने सम्भावना रहला। अब नुहाउने मखन हालेर एकचोटि कृष्णले खाइसकेको भाँडोमा कसैले फोहोर राख्दैला अरे, कसैले के राख्ला अरे, सम्भावना त विभिन्न छ, केमा प्रयोग हुने हो थाहा छैन। त्यो बरु सम्भावना मेटिदिनका लागि भाँडै फुटाइदियो, आनन्दै काम सकियो। भगवान्लाई भोग लगायो, भाँडो फुटाइदियो। किन भाँडो राखियो भने त आफूले अर्को दिन खान प्रयोग गरियो भने भगवान्लाई भोग लगाउने भाँडो हो। केही न केहीको त्यो चाहिँ बाहिर जुनसुकै होटलमा खाँदै हिँड्ने ज्वाइँ आयो अनि ज्वाइँलाई सेवा गर्नु परिहाल्यो, त्यही एउटा चाहिँ चरेसको चाहिँ कचौरा त्यही थियो। भगवान्लाई भोग लगाउने भाँडो त सुरुप ज्वाइँको दालमा गयो भने त खत्तम भएन। त्योभन्दा त बरु भगवान्लाई भोग लगायो, ड्याङ्गै फुटाइदियो, त्यही राम्रो कुरो हो। किन बाँकी राख्ने नि? भाँडो बाँकी राख्यो भने त्यो भाँडोलाई अर्को कर्ममा दुरुपयोग हुने सम्भावना छ। त्यही भएर भगवान्ले प्रेम श्रद्धालाई स्वीकार गरिदिनु हो। त्यसपछि त्यसको श्रद्धा र प्रेम जुन मनरूपी भाँडोमा बसेको थियो
त्यो फुटाइदिनु भयो। मनोनाश भनेको मोक्षको कुरा हो, मुक्त बनाइदिनु भयो। अब त्यसमा फेरि अर्को संसारको कुनै पनि चिज हाल्ने सम्भावना रहेन। भाँडो फुटेपछि काम सकियो। भगवान् कृष्णले भाँडो नफुटाएको भए कृष्णको लीलामा पूर्णता आउँदैन थियो। भाँडो फुटाएको हुनाले नै पूर्णता आएको हो। त्यही भएर बीज सहितको संसार भगवानको शरणमा जाने व्यक्तिको सबीज संसार नष्ट हुन्छ। अरू कर्ममा साधनामा लागेकाहरूको भक्ति छैन भने, समर्पणको भाव छैन भने त्यो वासनाको बिउ नष्ट हुन गाह्रो छ। त्यसलाई कि त तत्त्वज्ञानले नै मार्नुपर्छ, पुरै मार्ने हो भने, नत्र अरू कर्मले त्यसलाई भेट्न सक्दैन। त्यही भएर शिवको शरणमा जानुपर्छ भनेर बाणासुरको प्रसङ्गले अनि त्यसपछि रावणको प्रसङ्गले बताइरहनु भएको छ। अब यहाँ अन्तिममा यो प्रसङ्ग नमस्कारको प्रसङ्ग आयो है। एउटा अप्पय दीक्षित भन्ने कविको प्रसिद्ध एउटा भाव छ। अप्पय दीक्षित भन्ने एकजना प्रसिद्ध वेदान्तका आचार्य भएका छन्। सिद्धान्तले यसो सङ्ग्रहका रचयिता। शिवको चरणमा नमस्कार गर्ने भन्ने कुरा आयो। अनि त्यो दुईटैमा समस्या देखा पर्यो अप्पय दीक्षितलाई। शिवको चरणमा नमस्कार गर्नुमा पनि समस्या छ, नगर्नुमा पनि समस्या छ। एउटा श्लोक बनाए तिनले, वपुः प्रादुर्भावादनुमितमिदं जन्मनि पुरारेण क्वापि क्षणमपि भवन्तं प्रणतवान् नमन्मुक्तः सम्प्रत्यहमतनुरग्रेप्यनतिमान् इति सक्षन्तव्यं तदिदमपराधद्वयमपि। हे भगवान्, हे शिव, मेरो यो जन्म भयो, यो अप्पय दीक्षितको रूपमा मेरो यो संसारमा जन्म भयो। यसैबाट मैले अनुमान लगाएँ कि आजभन्दा अगाडि मैले एकचोटि पनि शिवको चरणमा नमस्कार गरेको रहेनछु। यदि एकपटक भए पनि भावनापूर्वक मैले शिवको चरणमा झुकेको भए, शिवलाई नमस्कार गरेको भए, यो दुर्गति, यो चाहिँ संसार बन्धनमा पर्नु पर्थ्यो त? पर्दैन थियो नि। शिवजीले भाँडै फुटाइदिनुहुन्थ्यो, कामै सकियो। तर मलाई यसबाट थाहा भयो कि मैले असली रूपमा शिव नमस्कार चाहिँ अहिलेसम्म एकपटक पनि, यत्रो जन्म बिताइयो, मन्दिरमा कतिचोटि ढोगियो, कतिचोटि तीर्थयात्रामा गइयो, कतिचोटि कसको चरणमा परियो, गुरुहरूको चरणमा, तर वास्तवमा ढोग्ने भनेर जो वन्दनाको कुरो त्यो चाहिँ मैले एकपटक पनि गरेको अहिलेसम्म रहेनछु। गरेको भएदेखि त बन्धनमा फर्केर आउनै पर्दैन थियो। पुरारेण क्वापि क्षणमपि भवन्तं प्रणतवान्, एकछिन पनि मैले हजुरलाई प्रणाम गरेको रहेनछु। अब यो कुरा मलाई अहिलेको जन्ममा बोध भएको छ र अब हजुरको प्रणाम गरौँ कि चरणमा भन्ने एउटा चाहिँ भाव आइरहेको छ। तर त्यसमा पनि एउटा समस्या छ हजुर। नमन्मुक्तः सम्प्रत्यहमतनुरग्रे प्यनतिमान्, जब मैले हजुरको वन्दना गर्दछु हजुरको चरणमा, त्यसपछि नमस्कार गर्ने बित्तिकै म त संसार बन्धनबाट मुक्त भइहाल्छु। किन? नमस्कार गर्ने भनेको आफूलाई चढाउने हो। आफू चढाइएर सकिएपछि त मुक्त भइहाल्यो, पुरै सकियो। म मुक्त भइहाल्छु। मुक्त भएपछि फेरि शरीर धारण गरेर आउँदिनँ। नआएपछि अर्कोचोटि फेरि हजुरको नमस्कार गर्न मैले पाउँदिनँ। त्यही भएर मेरो दुई अपराधलाई क्षमा गर्नुहोस् भगवान्। एउटा आजसम्म हजुरको चरणमा एकचोटि पनि नमस्कार नगरेको अपराध, अनि अर्को अब आजको नमस्कारपछि फेरि अर्कोचोटि नमस्कार कहिले पनि गर्न नसक्ने अपराध। यी दुईटै अपराधलाई क्षमा गर्नुहोस् भगवान् भनेर अप्पय दीक्षित भन्दैछन्। त्यही भावलाई राखेर भन्नुहुन्छ पुष्पदन्ताचार्य कि नकस्या उन्नत्यै भवति शिरसस्त्वय्यवनतिः, हजुरको चरणमा शिर झुकाउनु कुन उन्नतिको लागि हुँदैन र? अर्थात् सबै प्रकारका उन्नतिहरूको लागि हुन्छ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम